बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभाव, हामी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग देशका समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ र अहिले मुलुकमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। ती घटनाले मानिसहरूलाई आतंकित तुल्याएको छ र ठाउँ ठाउँमा आन्दोलनका ज्वारहरू उठिरहेका हामीले पाएका छौँ र सँगै शिक्षा दिने शिक्षालय र शिक्षाले पठाउने अभिभावक त्राही त्राही भएको अवस्था छ र विद्यालयलाई ज्ञान दिने एउटा विद्याको मन्दिर र विद्यालय पठाउने अभिभावक अब विद्यालयसम्म पुग्दाखेरि नानी या बाबु सुरक्षित हुन्छ कि हुँदैन भन्ने आशंकामा बस्नुपर्ने एउटा अवस्था अहिले सृजना भइरहेको छ। यति बेला शिक्षालयहरू विद्यालयहरू कसरी अगाडि बढिरहेका छन् र सँगै विद्यालयको अवस्था के छ र कलेज या विद्यालयले कस्तो किसिमबाट शिक्षा दिइरहेको छ, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। यो क्षेत्रकै एउटा गौरव बोकेको संस्था न्यू होराइजन कलेज र न्यू होराइजन कलेजका सहायक क्याम्पस प्रमुख इन्द्र भुषालसँग आउनुहोस् यो कार्यक्रममा। म उहाँलाई स्वागत गर्न चाहन्छु। इन्द्रजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम छ? आराम छ। दैनिक रूपमा सधैँ यहाँ प्राध्यापन पेसामा संलग्न हुनुहुन्थ्यो, हजुर, आज मैले यहाँलाई निम्त्याएँ। आज जनताको बिचमा हुनुहुन्छ, हजुर। जुन ढङ्गबाट, जुन शैलीबाट, जुन तरिकाबाट यहाँले शिक्षा दिइराख्नु भएको छ नि, आम अभिभावक आम विद्यार्थी सन्तुष्ट छन्? धन्यवाद ख्याम सर। यो विद्यालय भनेको एउटा बच्चा बच्चीहरूलाई जीवन उपयोगी विभिन्न कुराहरू, खास गरी थ्योरिटिकल भन्दा पनि व्यावहारिक शिक्षाको लागि जोड दिनुपर्ने एउटा संस्था मानिन्छ। र अहिले खुलेका विभिन्न विद्यालयहरूले जसरी शिक्षा, जसरी प्र्याक्टिकल तथा व्यावहारिक शिक्षा दिइरहेका छन्, त्यसमा थ्योरिटिकल शिक्षाभन्दा व्यावहारिक शिक्षामा अलिकति कमी जस्तो लाग्छ मलाई। यसमा खास गरी अहिले जुन सरले पहिले ब्याकग्राउन्डमै कुरा उठाइसक्नुभयो, विभिन्न समस्याहरू, विद्यार्थीको सेक्युरिटीको कुराहरू, पठन पाठनको कुराहरू, घरबाट आउन जान सक्ने अथवा विद्यालयले र दबाबले गर्ने विभिन्न भूमिकाहरूको बारेमा पनि कुरा उठाएको देखेँ, सुने मैले। यसमा अहिले मलाई कस्तो लाग्छ भने, खास गरी अभिभावकहरूले आफ्नो बच्चा बच्चीको पठन पाठनलाई सबैजसो जिम्मा स्कुल कलेजहरूले लिनुपर्छ, अर्थात् उहाँहरूले नभ्याएको अवस्था हो या के हो है? यसमा चाहिँ विद्यालय परिवार नै यी सबै कुराको जिम्मेवारी हो र यी सबै कुराहरू विद्यालय नै ले नै पुरा गर्नुपर्छ भन्ने अभिभावकको सोचाइ छ जस्तो लाग्छ मलाई। र मैले विद्यार्थीहरू जसरी कलेज स्कुलमा आउने गर्छन् 4-5 घन्टा 6 घन्टा पढ्नको लागि, र शिक्षक साथीहरूले जसरी विद्यार्थीलाई पठन पाठन गराउनुहुन्छ, विभिन्न व्यावहारिक कुराहरू सिकाउनुहुन्छ, र त्योभन्दा बढी समय विद्यार्थीहरू अभिभावकको साथमै हुन्छ। र अहिलेको अभिभावकहरूले खास गरी विद्यार्थीहरूलाई अलि बढी टाइम नदिएको हो कि, अनुशासनको बारेमा धेरै व्यावहारिक कुरा सिकाउन नसकेको हो कि, र अहिले देखिएको विभिन्न प्राविधिकहरूले पनि, विभिन्न प्राविधिक डेभलपमेन्टले गर्दा पनि अभिभावकहरूले विद्यार्थी अर्थात् आफ्नो सन्ततिप्रति अलि समय दिन नसकेको हो कि जस्तो मलाई लाग्छ। जस्तै एउटा प्रसङ्ग, तपाईँले जुन कुरा अहिले गरिराख्नु भएको छ नि, तपाईँले पठन पाठन गराउने बाबु नानीहरू, किनकि तपाईँलाई कक्षा नर्सरीदेखि लिएर मास्टर लेभलकोसम्म तपाईँलाई अनुभव छ मैले अनुभूत गर्दाखेरि, तर प्रत्येक अभिभावक जुन विद्यार्थीलाई विद्यालय पठाउँछन्, अभिभावकको सोच के हुन्छ भने, विद्यालयमा हामीले लगानी लगाइसकेपछि वास्तवमा त्यसको परिणाम राम्रो आउनुपर्छ र तिनै विद्यार्थी पनि विद्यालयले भनेका कुरा मान्ने र घर परिवारलाई नमान्ने खालका हुन्छन्। कमसेकम 6 घन्टाभित्र व्यावहारिक शिक्षा पनि दिएर र उनलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने खालको ज्ञान पनि सँगसँगै यहाँले दिनुभयो भने, एउटा नानी एउटा बाबु राष्ट्रिय कर्णधार बन्न सक्छ। तर यसमा अलि तपाईँहरू पनि केन्द्रित रहन नसकेको हो कि भन्ने खालका कुरा चर्चा परिचर्चाहरू उठ्ने गर्छन्, तपाईँ भनाइ के हो? यसमा मलाई कस्तो लाग्छ भने, विद्यार्थीलाई सकेसम्म अनुशासित बनाउनु पर्छ। अनुशासन भनेको मेरो आफ्नो व्यक्तिगत कुरा र मेरो आफ्नो संस्थाको तर्फबाट कुरा गर्दा, मैले अनुशासन भनेको एउटा प्रेम हो भन्ने चाहन्छु। विद्यार्थीहरू जो कलिलो उमेरमा स्कुलमा केही सिक्न आउँछन् र उनीहरूले आफ्नो गार्जेनलाई भन्दा
स्कूल का टीचर तथा स्कूल लाई नहीं सर्वश्रेष्ठ ठान्ने स्वाभाविक नहीं हो किनकि उनले सिक्ने धेरै जसो कुराहरु शिक्षक साथीहरुले नै सिकाउने गर्नुहुन्छ र कतिपय केसमा विद्यार्थीहरुलाई विभिन्न किसिमले दण्डित गर्ने पनि गरिन्छ र यसले विद्यार्थीलाई अलिकति नेगेटिभ प्रभाव पार्ने पनि मैले देखिरहेको छु र विद्यार्थीले व्यवहारिक तथा सैद्धान्तिक ज्ञानका साथसाथै एउटा यस्तो इन्भायरनमेन्ट क्रिएट गर्न सक्नु पर्यो कि र विद्यार्थीले यो सरहरूले हामीलाई गरेको जुन क्रियाकलाप छ त्यो मेरो भविष्यको लागि भन्ने एउटा मोटिभेसन किसिमको पाठ विद्यार्थीले सिकाउनु पर्ने जरुरी हुन्छ र यसका लागि मैले मेरो अनुभवमा के देख्छु भने विद्यार्थीले अत्यन्त प्रेम र अत्यन्त मोटिभेसन तरिकाले विद्यार्थीलाई विभिन्न घर पारिवारिक तथा सामाजिक शैक्षिक कुराहरू सिकायो भने विद्यार्थीहरू पक्कै पनि पठन पाठनमा लगनशील हुनुका साथसाथै एउटा सामाजिक र शैक्षिक तरिकाले विद्यार्थी परिपूर्ण हुन सक्छ र अहिले समाजमा विद्यार्थीहरू खास गरी अभिभावकसँग त्यति घुलमिल नभएको अवस्था अझ यो सहर बजारको कुरो गर्ने हो भने विद्यार्थीहरू घरमा पनि सेपरेट नै बसेको अवस्था छ परिवारहरू सेपरेट बसे सेपरेट भनेको मतलब एउटा घरभित्र पनि भिन्नै रूपमा सेपरेट तरिकाले बस्ने आफ्नै तरिकाले चल्ने विद्यार्थी बच्चाले के गरेको छ त्यति हेर्न पनि नभ्याउने र स्कुलसँग पनि त्यति कन्सल्ट गर्न नसक्ने अवस्थामा विद्यार्थीहरू मैले भन्दा खास गरी अलिकति सामाजिक किसिमको विद्यार्थीहरू देखिएका छैनन् यसमा चाहिँ कलेज तथा स्कुलले के गर्नुपर्छ अर्थात् अभिभावकले के गर्नुपर्छ भने कलेजमा सरले भने जस्तै विद्यार्थीहरू सरहरूले भनेको कुराहरूमा बढी केन्द्रित हुन्छ सरहरूले भनेको कुरा नै बढी मान्छ अभिभावकसँग त्यति घुलमिल अथवा अभिभावकले कुराहरू भनेको नमान्ने प्रवृत्तिको हुन्छ भन्ने कुरा के छ भने यो अभिभावक र टिचरको एउटा कोअर्डिनेसनको अभाव मैले देख्छु र विद्यार्थीहरू जब विद्यालयमा हुन्छ त्यति बेला अभिभावकहरू अनिवार्य विद्यालयमा आउनुपर्ने हुन्छ विभिन्न समयमा जस्तै टेस्टहरूको रिजल्टको हुने बेलामा या अन्य कुनै कुरामा अभिभावकहरू आउनुपर्ने हुन्छ र उसलाई पठन पाठन गराउने सम्पूर्ण टिचरको ग्रुपलाई अभिभावकले चिनेको सबभन्दा राम्रो र अहिले कस्तो छ भने विद्यालय र अभिभावक बिचको जुन सम्बन्ध छ त्यो एकदम कमजोर किसिमको छ र अभिभावकहरूले विद्यालयमा जानुपर्ने हुन्छ सरहरूसँग भेटघाट गर्नुपर्ने हुन्छ मेरो बच्चाको बारेमा इन्फर्मेसन दिनुपर्ने हुन्छ अथवा सरहरूलाई मेरो बच्चाको ब्याकग्राउन्डको बारेमा जानकारी दिनुपर्ने हुन्छ मेरो बच्चा कस्तो किसिमको ब्याकग्राउन्डबाट छ भन्ने कुरा चाहिँ सरहरूलाई सरहरूको पहुँचसम्म पुर्याउन नसक्नु विद्यार्थी र टिचर तथा अभिभावकको यो त्रिकोणात्मक सम्बन्ध अलि उपयुक्त छैन कि जस्तो मलाई लाग्छ अब एउटा प्रसङ्ग एउटा नर्सरी पढ्ने बालिका अथवा बालक हजुर उसको शरीरको वेट र झोलाको वेट नाप्दाखेरि त्यो झोला धेरै किलो बढी हुन्छ हजुर सकी नसकी ऊ विद्यालय जान्छ फर्केर आउँदा असिना पसिना गर्दा उसलाई त्यो होमवर्कको चिन्ता हुन्छ होमवर्ककै कारणले गर्दाखेरि अहिले जुन पश्चिममा घटना घट्यो जुन हामीलाई त्यसले भयावह र चिन्तित तुल्याइरहेको छ जुन कुराले वास्तवमा हामी व्यावहारिक शिक्षा भन्छौँ विदेशी मुलुकहरूमा जुन खालको शिक्षा दिन्छ त्यो नीतिलाई अवलम्बन गरेर यहाँ पनि अलिकति चतुर बनाउने व्यावहारिक तरिकाले स्वतन्त्र रूपमा लैजाने खालको प्रणालीलाई विकास गर्न नसक्नुको मूल कारण के हो अब सरले भने जस्तै खास गरी अहिलेको आधुनिक शिक्षा भनौँ जुन चलिरहेको छ यो अलिकति व्यावहारिक छैन जस्तो मलाई लाग्छ किनकि सानो बच्चा बच्चीहरूले आवश्यकताभन्दा बढी आफ्नो क्षमताले बलबुद्धिले भ्याउन नसक्ने किसिमको लोड बच्चा बच्चीलाई दिएको छ यसमा स्कुल तथा यो शैक्षिक क्षेत्रहरू त दोषी छन् नै जस्तो मलाई लाग्छ यसमा अभिभावकज्यूहरूको पनि कस्तो रह्यो भने बच्चा बच्चीहरूलाई सकेसम्म धेरैभन्दा धेरै होमवर्क दिने र धेरैभन्दा धेरै बिजी राख्ने र बिजी चाहिँ पठन पाठनमा मात्रै राख्ने किसिमको परिपाटी डेभलप भएको छ यसमा खास गरी नेपाल सरकारले नै यो शिक्षा क्षेत्रमा जुन विद्यार्थी साना कलिला बच्चा बच्चीलाई आएको लोडलाई व्यवस्थित गर्नका लागि नेपाल सरकारले नै विभिन्न किसिमका रुल्स रेगुलेसनहरू बनाउनु पर्ने जस्तो मलाई लाग्छ र सरले देखेको र व्यवहारमा जुन देखिरहेको छ विद्यार्थीले अनावश्यक चाप र जुन विद्यार्थीले अनावश्यक होमवर्क तथा झोला ब्याग किताबहरूको जुन चाप छ त्यो आवश्यकताभन्दा बढी नै हो र यसले विद्यार्थीलाई जुन वृद्धि विकास तथा शैक्षिक क्षेत्रमा जुन अगाडि जानका लागि पनि त्यति सहयोग गरेको मलाई लाग्दैन जुन सानो कलिलो बच्चा बच्ची जुन नर्सरी केजीमा पढ्ने बच्चा बच्चीहरूलाई यो अत्यन्त धेरै भार हो जस्तो मलाई लाग्छ जस्तै इन्द्र सर यहाँ जस्तै थुप्रै कलेजहरू कलेज पढ्ने विद्यार्थीलाई मोबाइल प्रयोग गर्न नदिने
मोटरसाइकल लिएर जान नदिने भन्ने खालका नियम डिक्टरसिप लगाउनु भएको छ हामीले हेर्दाखेरि. तर त्यही विद्यार्थी कलेजकै ड्रेसमा बाटोमा मोटरसाइकल गुडेको छ या गाडी गुडेको छ उसले हेर्दैन, तर ऊ मोबाइल चलाएर अगाडि बढिरहेको हुन्छ. कलेजको गेटभित्र छिर्यो भने दण्डित भइन्छ, कलेजको गेटभन्दा बाहिर हामी स्वतन्त्र छौँ भन्ने खालको एउटा जुन सोचाइ विकास भइरहेको छ. यसलाई यसलाई निरुत्साहित गर्नका निम्ति अरू कुनै तपाईँहरूले रोल खेल्नु भएको छ? यो खास गरी सरले कलेजतिरको कुरा उठाउँदा मैले पहिले पनि भनिसकेँ, हामीले विशेष गरी यस क्षेत्रमा अथवा नेपालमा नेपाल सरकारले पनि विभिन्न रुल्स रेगुलेसनहरू बनायो, कक्षा बाह्रसम्म मोबाइल र मोटरसाइकल प्रयोग गर्न नमिल्ने नपाइने भन्ने रुल नेपाल सरकारको पनि छँदैछ. त्यसमा विभिन्न तरिकाले दण्डित गर्ने रुल पनि नेपाल सरकारले बनाएको छ. र नेपाल सरकार रुल कार्यान्वयन गर्ने भनेको प्रहरी प्रशासन हो. र मैले यो खास गरी कलेज पढ्ने विद्यार्थीहरू मोटरसाइकल र मोबाइलमा रमाउँदै हिँड्ने परिपाटी धेरै देखेको छु. यसमा सरकार भन्ने अथवा नेपाल प्रहरी प्रहरी प्रशासनले त्यति चासो दिएको पाइँदैन. र पनि विभिन्न विद्यालय कलेजहरूले विभिन्न रुल्सहरू रेगुलेसन बनाएको पाएको छु. र विद्यार्थीहरू जो बिना लाइसेन्स मोटरसाइकल लिएर दौडिरहेको छ र मोटरसाइकल साथसाथै मोबाइल लिएर गइरहेको छ र कलेजहरूले विभिन्न रुल्स रेगुलेसन र आर्थिक जरिमाना गर्ने समयका रुल्सहरू बनाएको मैले यस क्षेत्रमा पाएको छु. त्यसमा हाम्रो संस्था निवराइजन संस्था पनि मोबाइल र मोटरसाइकलमा आउने विद्यार्थीलाई केही दण्डित गर्छ र त्यो दण्डस्वरूप सङ्कलित रुपियाँ कलेक्सन मनीलाई हामीले चाहिँ स्कलरसिप रूपमा विद्यार्थीहरू गरिब तथा ज्यादा विद्यार्थीलाई प्रोभाइड गर्ने गर्छौँ. र यसमा मैले खास गरी प्रशासनमा बसी यी यस सम्बन्धी समस्याहरू विशेष गरी विगत 5-7 वर्षदेखि नै हेरिरहेको छु र विभिन्न किसिमका समस्या पनि मैले बियर गरिरहेको छु. र विद्यार्थीहरू जसरी घरबाट एक्लै निस्केर कलेजमा अथवा बाटोमा आउँछ र कलेजको सर साथीहरूले अथवा प्रशासनको कुनै संयन्त्रले उसलाई नियन्त्रण गर्न चाहन्छ र त्यसमा अभिभावकको कुनै सहयोग मैले देखेको छैन, किनकि बच्चा घरबाट निस्केको छ, ऊ मोबाइल बिना र मोटरसाइकल बिना कलेज जान्न भनेर अटेरी गरिरहेको छ. बाध्यताले गार्जेनहरूले उसलाई यी सुविधा दिइरहनु भएको छ र कतिपय गार्जेनलाई मैले अफिसमा बोलाउने पनि गर्छु र उहाँहरूको पनि समस्या यही छ कि बच्चा बच्ची एकदम अटेरी भनेको नमान्ने, मोटरसाइकल र मोबाइल भएन भने कलेजै नजाने, पढ्दिन नै भन्ने, यस्ता किसिमका समस्याहरू गार्जेनले दिनुभएको छ. र यसमा मैले फेरि पनि म के भन्न चाहन्छु भने यदि गार्जेन र सरहरू अथवा कलेज प्रशासनको कोअर्डिनेट भयो भने अथवा संयुक्त रूपमा दुवै लाग्नुभयो भने पक्कै पनि यी 11-12 पढ्ने विद्यार्थीहरू जो अलिकति अनुशासनमा त्यति व्यवस्थित हुन सकेका छैनन् त्यसलाई अभिभावक तथा सरहरूको माध्यमबाट नियन्त्रण गर्न सकिन्छ. भनेपछि यसको मूल कारण भनेको शिक्षालय भन्दा पनि अभिभावकहरू नै बढी जिम्मेवार छन्, उनीहरू नै सचेत हुनुपर्छ भन्ने यहाँको तर्क हो. यसमा मलाई कस्तो लाग्छ भने कुनै पनि विद्यालयमा भर्ना भइसकेपछि विद्यार्थी को बारेमा जानकारी गराउनको लागि विद्यार्थीको ब्याकग्राउन्ड, विद्यार्थीको विभिन्न किसिमका हैसियतहरू, सामाजिक हैसियत, शारीरिक हैसियत, आर्थिक हैसियतको बारेमा जानकारी गराउनु अभिभावकको कर्तव्य हो. र अहिलेको अभिभावक कस्तो मैले पाइरहेको छु भने विद्यालयमा विद्यार्थी भर्ना गरिसकेपछि विद्यार्थीलाई पास गराउने र विभिन्न किसिमका रुल्स रेगुलेसन सिकाउने चाहिँ टिचर प्रशासन अथवा कलेज स्कुल प्रशासनको हो जस्तो उहाँहरूले ठान्नुहुन्छ. र मैले अहिले जुन समस्या बियर गरिरहेका छौँ हामीले देखिरहेका छौँ यसमा यो समस्या समाधान गर्नका लागि अभिभावकहरूको गहन भूमिका रहन्छ. जसरी अभिभावकहरू कलेजमा आउने, उसलाई पठन पाठन गराउने, शिक्षक साथीहरूसँग परिचित हुने र विद्यार्थीका विभिन्न कमी कमजोरीको बारेमा, उसले घरमा गर्ने एक्टिभिटिजको बारेमा कलेज प्रशासनमा जानकारी गराइदियो भने कलेजले पनि त्यही किसिमले त्यो बच्चा बच्चीलाई डिलिङ गर्ने थियो र उसलाई अनुशासनमा राख्न सक्ने थियो. र अहिलेसम्म के भइरहेको छ भने र विद्यार्थीले पनि यसबिचमा के छ, तपाईँहरू कलेजमा आउन पर्दैन भन्ने जस्ता जिज्ञासा बच्चा बच्चीको छ. कुनै पनि बच्चा बच्चीको गार्जेन कलेजमा गयो भने विद्यार्थीहरू बेखुसी हुने गर्छन्, नआएको राम्रो मान्ने गर्छन् र गार्जेन पनि के गर्छ, आफ्नो बच्चा बच्चीको खुसीको लागि ऊ कलेज नजान चाहनुहुन्छ, स्कुल नजान चाहनुहुन्छ. खास गरी यो 11-12 क्लासको लागि मैले अलिक बढी जोड दिएर बोल्दाखेरि यसमा मैले प्रत्येक गार्जेनलाई खास गरी एडमिसनको टाइममा पनि तपाईँहरू अनिवार्य मासिक रूपमा जसरी मन्थली फिसहरू बुझाउन कलेजमा आउनुहुन्छ त्यसै गरी तपाईँको बच्चा बच्चीको इन्फर्मेसन लिन र बच्चा बच्चीले घरमा गरेको व्यवहारिक अथवा तपाईँसँग गर्ने विभिन्न किसिमका सम्बन्ध अथवा क्रियाकलापको बारेमा जानकारी दिनका लागि
तपाईहरु कलेजमा आउनु पर्छ भन्ने मैले मान्यता राखेको छु र अहिले सम्म भेटेको अहिले सम्मको कन्क्लुजनमा अधिकांश गार्जियन 90% गार्जियनहरु कलेजमा आफ्नो बच्चाबच्चीको रिजल्ट लिन अर्थात बच्चाबच्चीको बारे विभिन्न कुराको इन्फर्मेसन दिन नगएको पाएका छन् र अब एउटा कुरा इन्द्र सर म तपाईसँग बडो साइकोलोजिकल अहिलेको अवस्थासँग जोडिएर प्रश्न गर्न चाहन्छु हजुर यहाँहरु अध्यापन गर्नुहुन्छ ज्ञान गुणका कुराहरु सिकाउनुहुन्छ र त्यही सिक्नका निम्ति विद्यार्थीहरु कलेज या विद्यालय जाने गर्छन् तर विभिन्न घटनाक्रमहरु अहिले मुलुकमा घटिरहेछ नि अप्ठ्यारो परिस्थितिसँग चुनौतीसँग यसरी जुधेर अगाडि बढ्नु पर्छ यस्तो भवितव्य आउन सक्छ यसरी जोगिनु पर्छ भन्ने खालका व्यवहारिक ज्ञानहरु यहाँहरु सिकाउनु छ सिकाउनुहुन्न विद्यार्थीलाई खासगरी कलेज भित्र पठन पाठनका अतिरिक्त प्रत्येक टीचरले पहिले हामीले अध्ययन गर्ने क्रममा नैतिक शिक्षा भन्ने सब्जेक्ट हुन्थ्यो र अहिले पनि हामी बच्चाबच्चीहरूलाई विभिन्न ज्ञान गुणका कुराहरू व्यवहारिक कुराहरू सामाजिक कुराहरू शैक्षिक कुराहरू पठन पाठनका अतिरिक्त कुराहरू सिकाउने गर्छौँ र कहिलेकाहीँ हामी विद्यार्थीलाई ग्रुपमा सङ्कलित गरी विभिन्न मोटिभेटरहरू ल्याई विभिन्न सरहरू बाहिरबाट इन्भिटेसन गरी उहाँहरूलाई व्यावहारिक शिक्षा सम्बन्धी अर्थात् उहाँहरूको भविष्य सम्बन्धी आफ्नो भविष्य आफै निर्माण गर्नुपर्छ र आफ्नो मेहनतले मात्रै तपाईँको जीवन उज्जवल छ भन्ने किसिमका ज्ञानहरू सिकाउने गर्छौँ त्यो व्यावहारिक शिक्षा पनि हामी दिने गरेका छौँ त्यसरी अगाडि बढ्नु भएको छ हजुर के छ अहिलेको जुन अवस्था छ शैक्षिक गुणस्तरका कुराहरू उठ्छन् समग्र जिल्लाकै अवस्था हेर्दाखेरि तपाईँले कसरी लिनुभएको छ शैक्षिक गुणस्तरको कुरा गर्दा सबभन्दा ठुलो कुरा त शैक्षिक गुणस्तर भनेको पाठ्यक्रमले निर्धारण गर्ने कुरा हो जुन पाठ्यक्रम नेपाल सरकार अथवा पाठ्यक्रम विकास केन्द्रले हामीलाई प्रोभाइड गरेको छ हामी त्यही पाठ्यक्रम अनुसार सञ्चालन गरिरहेका छौँ हाम्रो विद्यार्थीलाई पठन पाउने गर्ने क्रम र यो व्यावहारिक शिक्षा अथवा जीवन उपयोगी शिक्षा भन्ने क्रममा शिक्षाका विभिन्न लेभल विभिन्न स्तर अनुसार विद्यार्थीको क्यापेबिलिटीका अनुसार पनि विद्यार्थीहरूले आफूलाई उपयोगी हुने जीवन उपयोगी हुने शिक्षाहरू लिनु गर्ने लिने स्वाभाविकै हो तर अहिलेको खास अहिलेको परिप्रेक्ष्यमा विद्यार्थीहरूले जुन शिक्षा पाइरहेका छन् कलेजबाट अथवा अहिले खास मैले भन्दाखेरि यो हाम्रो जिल्लाभित्रको कुरा गर्दा खास गरी एजुकेसन क्षेत्रमा जस्तै साइन्स कमर्स म्यानेजमेन्ट एजुकेसन भन्ने जस्ता विषयहरू लिइरहेछन् अहिले कतिपय स्कुलहरूमा कतिपय कलेजहरूमा चाहिँ कानुनका विषयका अध्यापन पनि भएका छन् कानुन विषय त्यसै गरी अन्य व्यावहारिक शिक्षाहरू टेक्निकल एजुकेसन पनि प्रशस्त खोलिरहेका छन् हाम्रो जिल्लाभित्र यसमा चाहिँ विद्यार्थीहरूको आफ्नो क्षमता र खुबी अनुसार विद्यार्थीले सेलेक्सन गरी अध्यापन गर्ने गरेका छन् र कुनै पनि शिक्षा विद्यार्थीले लगनशील भई मेहनत गरी गर्छ भने सबै एजुकेसन अथवा सम्पूर्ण शिक्षा सम्पूर्ण लेभलका शिक्षाहरू सम्पूर्ण तहका शिक्षाहरू व्यवहारिक नै छन् र त्यसलाई असल तरिकाले उच्चतम तरिकाले त्यस सम्बन्धी भएको ज्ञान राम्रोसँग हामी लिन सक्यौँ भने बच्चाबच्चीलाई दिन सक्यौँ भने यी सबै शिक्षा क्षेत्रमा रहेका तहहरू यो पाठ्यक्रमहरू उपयुक्त नै छन् अब एउटा गम्भीर प्रश्न जहाँ अहिलेको अवस्थामा भइरहेको प्रश्न हजुर जब विद्यार्थीहरू प्लस टू अथवा टुवेल्भ क्लास उत्तीर्ण गर्छन् नि उत्तीर्ण गरिसकेपछि उच्च शिक्षा अध्ययनका निम्ति अथवा कामका निम्ति कन्सल्टेन्सीहरूमा सर्टिफिकेट लिएर लाइन लागेको देखिन्छ यो राज्यको निम्ति केही गर्नुपर्छ देशका निम्ति केही गर्नुपर्छ भन्ने मानसिकता विकास गर्ने खालको शिक्षा कलेज विद्यालयले दिन सकेन भन्ने गुनासो छ यस्तो किन भएको छ अब यसमा खास गरी केही वर्ष पहिलादेखि नै विद्यार्थीहरूले उच्च शिक्षा हासिल गर्नका लागि फरेन कन्ट्रीमा जाने परिपाटी चल्दै आएको हो अहिले यो समस्या एकदम विकराल बन्दैछ मलाई लाग्छ कलेजमा अध्ययन गर्ने 60% विद्यार्थीहरू उनीहरू 11-12 अध्ययन गर्दादेखि नै मेरो गन्तव्य भनेको फरेन कन्ट्री भनेर उनीहरूले आफ्नो बाटो बनाइरहेका हुन्छ यसमा देशभित्र विशेष गरी विभिन्न किसिमका रोजगारका अवसरहरू कम हुनु आर्थिक विकास कम हुनु र सेक्युरिटीको कुराहरू जस्तै कुनै पनि बच्चाले देशभित्रबाटै राम्रो एजुकेसन प्राप्त गर्छ अथवा आफ्नो एउटा क्षमतावान बच्चा
निस्कन्छ उसले आफ्नो देशमा अलिकति अपर्चुनिटी नपाउने हुनाले बच्चा बच्चीहरू अहिले विदेश विदेशी ढोकाहरू चार्ने विदेशमा जाने परिपाटी देखिएको छ यसमा अर्को विकृति मलाई के लाग्छ भने विदेश जाने बच्चा बच्चीहरू अध्ययन राम्रै गरेर आउँछन् भन्ने पनि छैन र यिनीहरूले यो अध्ययन गर्ने एउटा राम्रो शिक्षा सिप सिक्ने भन्दा पनि विदेश जाने भनेको खास गरी एउटा पैसा आर्जन गर्नको लागि जाने भन्ने सोचाइ छ अहिले ज्वलन्त रूपमा देखिएका अस्ट्रेलिया जाने अमेरिका जाने युके जाने यी विभिन्न डेभलप कन्ट्रीमा जाने बच्चा बच्चीहरू त्यहाँ गई अन्य विभिन्न किसिमका दुःख कष्ट झेलिरहेका पनि छन् र कतिपय विद्यार्थीहरू फर्केर पनि आइरहेका छन् र अहिले एउटा यस्तो किसिमको माहौल सिर्जना भइरहेको छ कि विदेश गएपछि केही न केही गर्न सकिन्छ जुन त्यहाँको सुख सुविधा अर्थात् त्यहाँको आर्थिक स्टाटस अथवा त्यहाँको लाइफ स्ट्यान्डर्ड प्राप्त गर्न सकिन्छ भन्ने जुन चाहना छ र अहिले यो पछिल्लो समयमा आई विदेशी भूमिहरूमा पनि विद्यार्थीले विभिन्न किसिमका समस्याहरू बियर गर्नुपर्ने बाध्यताले यसमा केही कमी भएको मैले देख्दछु के छ अब हामीसँग समय धेरै बाँकी पनि छैन शिक्षा जीवन परिवर्तनको एउटा सम्वाहक हो हाम्रो मानसिकता यस्तो भयो कि शिक्षा लिइसकेपछि जागिर खानुपर्छ त्यो मानसिकताले हामी जगडिएका छौँ त्यो समस्या पनि छ र अहिलेको जेनेरेसन जसले शिक्षा लिइरहेको छ त्यो जेनेरेसनको मनोभाव साइकोलोजी बुझ्दा तपाईँ के पाउनुहुन्छ कस्तो प्रवृत्ति देख्नुहुन्छ अहिले खास गरी यो जुन क्षेत्रमा हामी छौँ यो क्षेत्रमा अध्यापन गर्ने विद्यार्थीहरू खास गरी जागिरका लागि भन्दा पनि एउटा बिजनेस व्यापारिक माइन्ड डेभलप गर्ने गरी शिक्षा लिएको पनि मैले भेटाएको छु र हाम्रो संस्थामा अथवा यी विभिन्न हाम्रो परिफेरीका जुन संस्थाहरू छन् यी संस्थामा अध्ययन गर्ने बच्चा बच्चीहरू जागिरै खानको लागि अध्ययनभन्दा पनि एउटा व्यावहारिक शिक्षा लिई बिजनेस व्यापार इन्डस्ट्रीहरू डेभलपमेन्ट अथवा इन्डस्ट्रीको क्षेत्रमा जाने किसिमका बच्चा बच्ची पनि मैले भेटाएको छु र यसभन्दा विगतका समयहरूमा यस क्षेत्रमा अध्ययन गर्ने धेरै बच्चा बच्चीहरू विभिन्न इन्डस्ट्रियल क्षेत्रहरूमा विभिन्न व्यापारिक प्रतिष्ठानहरूमा पनि इङ्गेज भएको पाएको छु र खास गरी यो सहर बजारभित्रको बच्चा बच्चीहरू जागिर खानको लागि मात्रै भन्दा पनि विभिन्न सिपमूलक कुराहरू सिकी आफ्नो जीवन उपयोगी व्यवसाय गर्नको लागि पनि प्रेरित भएको मैले पाएको छु हामी अन्त्यमा छौँ अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न अभिभावकले यति बेला टेलिभिजन हेर्दै हुनुहुन्छ हजुर विद्यार्थीले पनि टेलिभिजन हेर्दै गरेको अवस्था छ सामाजिक सञ्जालको माध्यमबाट होस् या केही होस् हजुर हरेक चुनौतीहरू बेला बेलामा आइरहेका छन् त्यो चुनौतीसँग कसरी जुध्ने र विद्यार्थी कसरी अनुशासित भएर पढ्ने र अभिभावकले कस्तो भूमिका खेल्ने यो टेलिभिजन मार्फत अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ धन्यवाद यस सम्बन्धमा म अभिभावक जीवहरूलाई विशेष कस्तो अनुरोध गर्न चाहन्छु भने बच्चा तपाईँहरूको मात्रै होइन र कहिलेकाहीँ कलेजले विभिन्न किसिमका अनुशासन सम्बन्धी कुराहरू सिकाउँदाखेरि हामीले अभिभावकको जरुरी भएको महसुस गरेका छौँ र जति बेला विद्यार्थीको अभिभावक हामी हाम्रो पहुँचमा हुनुहुन्न अथवा हामीसँग आउन सक्नुहुन्न त्यति बेला विद्यार्थीलाई हामीले विभिन्न कुराहरू व्यावहारिक कुराहरू सिकाउन अलिकति हामीलाई असजिलो भएको मैले फिलिङ गरेको छु र बच्चा बच्चीलाई सर्वप्रथम तपाईँले अत्यन्त प्रेम गर्नुहोस् जसरी हामीले पनि बच्चालाई अत्यन्त प्रेम गरेका छौँ र बच्चा कुनै पनि स्कुलको बच्चा न त टिचर कलेज प्रशासन मात्रै न त शिक्षा न त अभिभावक मात्र जिम्मेवार हो यसमा दुवै पक्ष जरुरी रूपमा लाग्नुपर्ने हुन्छ र अहिलेको अभिभावक जीवहरू मलाई लाग्छ तपाईँ आफ्नो काममै बिजी हुनुहुन्छ तपाईँले बच्चा बच्चीलाई टाइम दिन सक्नुभएको छैन र बच्चा बच्चीको सम्पूर्ण जिम्मेवारी तपाईँ शिक्षक साथीहरू अथवा कलेज प्रशासनलाई सुम्पिनु भएको छ यसमा मेरो विशेष अनुरोध के छ भने तपाईँहरूले बच्चा बच्चीहरूसँग अत्यन्त प्रेम तरिकाले अत्यन्त नजिक सामिप्यता भई बच्चा बच्चीहरूसँग कलेजमा के कसो भइरहेको छ आज के अध्यापन गऱ्यौँ को सरले के भन्नुभयो भन्ने बारेमा जानकारी लिनुहोला र बच्चा बच्चीलाई अध्ययन गराउने टिचरहरू साथीहरूसँग अभिभावकजीहरूलाई म विनम्र कलेजमा आइपुग्दिन अनुरोध गर्दछु र यस सवालमा जति गार्जियन र टिचरहरूको संयुक्त प्रयासमा बच्चा बच्चीलाई सुधार्न सकिन्छ हामी त्यति धेरै बच्चा बच्चीहरूलाई अझै उत्कृष्ट बनाउन सक्छौँ र अहिलेको केसमा मैले के पनि देखेको छु भने बच्चा बच्ची बाहिर बढी डुल्ने मोटरसाइकलमा हिँड्ने यो गर्नभन्दा मोबाइल खेलाएर बस घर भनेर बच्चा बच्चीलाई मोबाइल दिने विभिन्न सुविधाहरू दिने आवश्यकताभन्दा बढी ल्यापटप तथा नेट इन्टरनेटका सुविधाहरू दिने अनि बच्चा घरभित्रै बसिरहेको छ सुरक्षित छ कोठाभित्रै छ
भन्ने किसिमको उसले गार्जियनहरुले तपाईहरुले खासगरी बच्चाको सुरक्षा थालिरहनु भएको छ यो बिल्कुलै तपाईको बच्चा भित्र भित्र बिग्रिरहेको छ मैले यो बुझ्दै छु त्यसकारणले बच्चा बच्चीहरुसँग सँगै बस्नुस् सँगै खाना खानुस् सँगै घुलमिल गर्नुस् बिदाको टाइममा तपाईहरु सँगै बच्चा बच्चीसँग घुम्न जानुस् बच्चा बच्चीले एक्लै घुम्न नपठाउनुस् र कलेज आउँदा पनि जसरी तपाईको बच्चा रेगुलर आएको छ त्यसैगरी मासिक रूपमा हजुरहरु कलेजमा अथवा स्कुलहरुमा रेगुलर गइदिनु भयो भने तपाईको बच्चालाई शिक्षक साथीहरुले क्यान्टिनमा जाँदा ग्राउन्डमा जाँदा प्रेयरको टाइममा पनि तपाईको बच्चा बच्चीलाई प्रत्यक्ष रूपमा चिन्न सक्नुहुन्छ यस सवालमा तपाईको बच्चा बच्ची अझै उत्कृष्ट हुन्छ भन्ने मलाई लाग्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद र हरेक बालबालिकाहरु सुरक्षित बनुन् हरेक बालबालिकाहरुले राम्रो शिक्षा पाउन् विद्यालयले त्यो भूमिका कलेजले त्यो भूमिका खेलोस् र अभिभावकसँग विद्यार्थीसँग र शिक्षक शिक्षिका सबै समन्वय गरेर अगाडि बढ्न सक्ने सामर्थ्य यहाँहरुमा विकास होस् समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन्छु धन्यवाद खेम सर र यो बुद्ध टेलिभिजन च्यानललाई मलाई यहाँ बोलाई विद्यार्थी अनुशासन तथा पठन पाठन व्यवहारिक कुरा र विद्यार्थी टिचर र अभिभावक बीचको जुन त्रिकोणात्मक सम्बन्धमा के छ भन्ने कुरा प्रश्न पार्नको लागि अवसर दिनुभएकोलाई यो सम्पूर्ण च्यानललाई म धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ न्यू होराइजन कलेजका सहायक क्याम्पस प्रमुख जसले अनुशासन र मर्यादित भएर विद्यार्थी अगाडि बढ्नुपर्छ भन्ने सन्देश प्रवाह गर्ने व्यक्तित्व पनि हो इन्द्र भुषाल उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार